बालेन शाह आएर काठमाडौँ सुधार भयो नि त भोलि सिंहदरबारमा पनि त अर्को बालेन शाह आउँछ होला नि त आगो लगाइदिएपछि त कामै सिद्धियो नि हैन त्यस्तै चाहिँ धरानको पनि होला त्यसै कारणले कुनै पनि कुराको समस्याको समाधान हिंसाबाट हुँदैन हिंसाले त सभ्यतै समाप्त गर्छ संस्कृति समाप्त गर्छ नि अहिले पुष्पकमल दाहालजी या चाहिँ के अरे नारायण काजी श्रेष्ठले सब ठिक छ भनेर भन्नु भनेको चाहिँ त्यो त्यस्तै ठिक हो जो चाहिँ के छ भने आम जनताले चाहिँ बेठिक छ भनिरहेका छन् बेठिक देखि पनि रहेका छन् कहाँ के सबै कुरा ठिक छ र कहाँ रोजगारी भएको छ र कहाँ भ्रष्टाचार कम भएको छ र कहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ सबैलाई चाहिँ कानुन समान रूपले लागू भएको छ र उनीहरूको तजविजी अधिकारमा चाहिँ जनता बाँच्नु परिरहेको स्थिति छ कसैलाई चाहिँ अहिले थुनामा बस्नु परिरहेको छ कोही त अहिले पनि के छ भने त्यही केसमा चाहिँ उनीहरूले उन्मुक्ति पाइरहेका छन् एउटा जाति एउटा धर्म र एउटा संस्कृतिलाई मात्रै लिएर अगर चाहिँ कसैले सोध्छ कि म धरान बनाउँछु या काठमाडौँ बनाउँछु भनेर भन्यो भने त्यसले नेपालै बुझेको छैन त्यसले नेपालको संविधान पनि बुझेको छैन त्यो सम्भवै छैन रवि लामिछाने होस् कि के अरे चाहिँ यहाँको बालेन शाह हुन् कि धरानका हुन् कि या चाहिँ अब त्यो सिके राउत हुन् कि या रेशम चौधरी हुन् यी सबै युवाहरूको चाहिँ राजनीतिमा प्रवेशले दुईवटा काम गरेको छ एउटा त स्वयं युवाहरूको राजनीतिमा प्रवेश आफैमा एउटा हैन धेरै ठुलो शुभ सङ्केत हो अर्को के हो भन्दाखेरि चाहिँ नेपालको राजनीतिमा वर्चस्वशाली भएर बसिरहेका काङ्ग्रेस एमाले माओवादीहरूलाई पनि यिनीहरूको प्रवेश र यिनीहरूको विजयले चाहिँ सुधार गर्ने सम्भावनाको ढोका खोलेको छ त्यसैको परिणाम हो चाहिँ के छ भने नेपाली काङ्ग्रेसमा दुईटा युवाहरू महामन्त्री भएका छन् नभए यो हामी कल्पना पनि गर्न सक्दैनथ्यौँ होइन जुन स्ट्रक्चरमा काङ्ग्रेस थियो आज त्यही किसिमको चाहिँ के छ भन्दाखेरि चाहिँ छलफल बस सायद एमालेमा पनि होला अर्थात् के हो भन्दाखेरि चाहिँ सुधार र चाहिँ हस्तक्षेप भनेको चाहिँ एक एङ्गलबाट मात्रै हुँदैन के काङ्ग्रेस सुध्रिनको लागि यी युवाहरूको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका राम्रो भयो भने राम्रो भूमिका गरे भने त जनताले पत्याउँछन् नि भन्ने खालको जुन चाहिँ त्यो भावना उत्पन्न हुन्छ त्यसले चाहिँ स्थापित पार्टीहरूलाई पनि सुध्रिनको लागि चाहिँ अवसर प्रदान गर्दछ दर्शकवृन्द नमस्कार नेपाल दृश्यमा स्वागत छ म सन्तोष गजमेर भान्सा आज हामी समसामयिक राजनीतिका विषयमा राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गर्दैछौँ सर नमस्कार स्वागत छ नमस्ते धन्यवाद आराम हुनुहुन्छ ठिकै छ धर्म संस्कृतिको विवाद नेताहरूमाथि खुकुरी प्रहार स्थानीय तहका प्रमुखहरूको आक्रामक अभिव्यक्ति र चाहिँ प्रचण्ड नेतृत्वको सरकारले गरेको काम यी सबै विषयलाई समष्टिगत रूपमा कसरी निहालिरहनु भएको छ नेपाल अहिले एउटा नयाँ प्रयोगमा गइरहेको छ प्रयोग के छ भन्दाखेरि चाहिँ एउटा अब गणतन्त्रको प्रयोग भयो अर्को धर्मनिरपेक्षताको प्रयोग भयो अर्को सङ्घीयताको प्रयोग भयो होइन यी सबै प्रयोगहरूबाट चाहिँ अगाडि बढ्दैछ नेपाल चाहिँ यस्तो प्रयोग चाहिँ गर्न थालेको अहिले दुईवटा निर्वाचन भयो होइन पुरानो परम्परा चाहिँ लामो छ नेपालको चाहिँ एउटा ढङ्गको त्यो पुरानोबाट चाहिँ नयाँमा प्रवेश गर्दाखेरि चाहिँ थुप्रै चाहिँ सङ्घर्षहरू घर्षणहरू झन्डै चाहिँ युद्धकै चाहिँ अवस्था जस्तो हुन्छ अब यो मान्छेहरूको फुटकर अभिव्यक्तिहरूले चाहिँ अहिले के गरेको छ भने समाजलाई उद्वेलित गरेको छ चाहे त्यो धरानको घटना होस् होइन चाहे चाहिँ बालेन शाहको घटना होस् चाहे चाहिँ प्रचण्डको घटना होस् यी सबै चाहिँ के हो भने यो समष्टि रूपमा हामीले बनाएको चाहिँ जुन अहिले संविधान छ त्यो संविधानले केही आधारभूत मान्यताहरू स्थापित गरेको छ त्यो संविधानका ती आधारभूत मान्यताहरूमा चाहिँ के छन् भनेर भन्दाखेरि चाहिँ एउटा स्वीकार के गरिएको छ भने नेपाल बहुधार्मिक होइन नेपाल चाहिँ बहुभाषी बहुजातीय देश हो यसमा चाहिँ सबैलाई समावेश गरेर एउटा राज्यको निर्माण गर्नुपर्छ भनेर भन्ने चाहिँ सिद्धान्त अनुरूप यो बनेको हो केही मानिसहरूलाई लाग्छ कि यो गलत हो भन्ने लाग्छ केही मानिसहरूलाई लाग्छ यो ठिक हो भन्ने लाग्छ होइन अब ठिक र गलतको टुङ्गो लगाउनको लागि हामीले एउटा सम्झौता गरेका छौँ त्यो यो संविधान हो यो संविधान कहाँबाट आएको छ भन्दा जनताको सार्वभौम शक्तिबाट चाहिँ आएको छ त्यो सार्वभौम शक्ति चाहिँ कहाँ चाहिँ बिम्ब त्यसको रिफ्लेक्सन कहाँबाट हुन्छ भन्दा पार्लियामेन्टबाट हुन्छ पार्लियामेन्टमा हामी मान्छे चुनेर पठाउँछौँ है जनताका प्रतिनिधिहरू अब जनताका प्रतिनिधिहरूले अहिले ठिक बाटो लिइरहेका छैनन् भन्ने गुनासो आम छ होइन आम छ त्यसमा चाहिँ कुनै कुनै कुराहरूमा स्थानीय निकायको चाहिँ नेताहरूलाई पनि त्यो आरोप छ होइन चाहे मेयर बालेन शाहको चाहिँ सिंहदरबार आगो लगाउने कुरा होस् चाहे चाहिँ अब गोरु हत्याको चाहिँ कुरा र चाहिँ चर्च निर्माणका कुराहरू चाहिँ त्यहाँ आएका हुन् होइन त्यो पनि के छ भने अर्को धर्मलाई चाहिँ उद्वेलित गर्ने गरी आएका कुराहरू छन्
चाहे प्रचण्डको चाहिँ प्रधानमन्त्री भएर चाहिँ जातीय राज्य म सिर्जना गर्छु भन्ने कुराहरू आएका छन्। यी सबै कुराहरू के हुन् भन्दाखेरि चाहिँ नेपालमा भइरहेका बहुजाति बहुधार्मिक र बहुभाषिक यो डाइभर्सिटीलाई चाहिँ एड्रेस नगरिकन तिनीहरूको बिच चाहिँ द्वन्द्व ल्याउने, तिनीहरूको बिच चाहिँ पारस्परिक सद्भावलाई बिगार्ने चाहिँ एउटा यो चाहिँ हत्खण्डा चाहिँ भएर आएको छ। त्यसलाई चुनौती पनि आएको छ, त्यसलाई चाहिँ सिरियसली चाहिँ त्यसको प्रतिवाद पनि भइरहेका छन् हैन। मूल कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ जसले जे जिम्मेवारी पाएको छ हैन, प्रधानमन्त्रीले प्रधानमन्त्रीको आफ्नो जिम्मेवारी हुन्छ, त्योभन्दा बाहिर गएर बोल्दाखेरि द्वन्द्व सिर्जना हुन्छ। काठमाडौँको मेयरले आफ्नो चाहिँ जिम्मेवारी काम कर्तव्य र अधिकार अनुसारले उनले चाहिँ एउटा जिम्मेवारी पाएका छन्, राम्रो काम गरिरहेका छन् हैन। तर त्योभन्दा बाहिर जान खोजेर चाहिँ आफैलाई चाहिँ उद्वेलित चाहिँ बनायो भने त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जनताको रियाक्सनहरू छ। त्यस्तै चाहिँ अब धरानको बारेमा पनि हामी भन्न सक्छौँ। अर्थात् यी सबै कुराहरू के हुन् भन्दाखेरि चाहिँ समष्टि रूपमा हामीले बनाएको संविधानलाई चाहिँ पालन गर्ने हो भने र त्यसमा चाहिँ प्रतिबिम्ब भएका भावनाहरू जो नेपाली जनताको छ त्यसलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्ने हो भने यस्ता द्वन्द्वहरू आउँदैनन् थिए। अघि सरले चाहिँ हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूले जनताको भावनाअनुसार काम गरेनन् भन्ने खालको आशय व्यक्त गरिराख्नु भएको थियो। त्यसैको पराकाष्ठ पछिल्लो समय चाहिँ काठमाडौँमा एकजना नेतामाथि खुकुरी प्रहार भयो, त्यो आक्रोश हो। समाज आक्रोशित छ, त्यसमा शङ्का छैन। समाज आक्रोशित नहुनुपर्ने कारण पनि चाहिँ केही छैन, किनभने नेपाली समाजमा चाहिँ थुप्रै राजनीतिक परिवर्तन र प्रयोगहरू भए हैन। ती परिवर्तन र प्रयोगहरू चाहिँ धेरै थोरैलाई लाग्छ सबै ठिक हो भनेर हैन। जसले चाहिँ यसबाट चाहिँ फलफुल खान पाएको छ या यसले चाहिँ एउटा चाहिँ जसका परिवारहरू यसबाट लाभान्वित भएछन् तिनीहरूलाई के लाग्छ भने सबै ठिकै त भइरहेको छ। जस्तो पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई हामीले राम्रै गरेको छौँ भन्ने लाग्छ, तर आम जनता त छैन राम्रो भइरहेको भनेर। अब किन छैन भन्दा भ्रष्टाचार छ, बेरोजगारी छ हैन। यी सबै कुरा त देखिने गरी छ नि, महँगी छ हैन। परिवार चाहिँ झन्डै चाहिँ विखण्डन भइरहेको अवस्था छ। त यी सबै कुरालाई लिएर चाहिँ के छ भन्दाखेरि चाहिँ जनता चाहिँ अब परिवारसँग बस्न पाएको छैन। आम जनता रोजगारीको खोजीमा मलेसिया मध्यपूर्व जानु परेको छ हैन। कसको कारणले भन्दा हाम्रो चाहिँ नीतिगत त्रुटिहरूको कारणले गर्दा हो, सरकारमा बस्नेहरूको त्रुटिको कारणले गर्दा हो। अनि सरकारमा बस्नेहरू चाहिँ जब मिडियामा आउँछन् सब ठिक छ भन्छन्, अनि त्यसले चाहिँ सबै ठिक त उनीहरूको लागि भइरहेको होला हैन, केही मानिसहरूको लागि भइरहेको होला, आम जनताको लागि ठिक छैन भनिसकेपछि अब कसैको चाहिँ स्वभावले के हुन्छ भन्दाखेरि चाहिँ अत्यन्तै चाहिँ तुरुन्तै रियाक्सन गर्ने हुन्छ हैन, त्यो पनि हिंसक तरिकाले। त्यो अस्ति चाहिँ हामीले रिपोर्टर्स क्लबबाट बाहिर निस्किएको चाहिँ काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको साङ्घातिक आक्रमणबाट देख्यौँ। अब यस्तो कुराहरू यति मात्रै हो त होइन, योभन्दा धेरै पराकाष्ठा मानिसहरूको बिचमा चाहिँ के छ भन्दाखेरि चाहिँ आक्रोश छ। म केही दिन अगाडि एउटा पुस्तक पढ्दै थिएँ, एज अफ एङ्गर भन्ने है, पङ्कज मिश्रले त्यो किताब लेखेका छन्। अहिले मानिसहरूले के छ भने सबै कुराको समस्या, आफ्नो समस्याको समाधान व्यक्तिले, समुदायले, जातिले, धर्मले सबै कुराको समस्याको समाधान चाहिँ छलफलमा बहसमा देख्दैन, सडकबाट चाहिँ देख्दछ। सडकबाट देख्दछ र तत्काल देख्दछ। किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीलाई हाम्रो चाहिँ सरकारमाथि विश्वास छैन, हामीलाई हाम्रो संसदमाथि विश्वास छैन, हामीलाई हाम्रो चाहिँ न्यायालयमाथि विश्वास छैन। यी सबै अविश्वासको चाहिँ घेराभित्र यिनीहरू बसिरहँदाखेरि अब पीडित पक्षले या यो मुलुकमा बस्छु भन्ने पक्षले अब कसरी आफूलाई प्रस्तुत गर्ने भन्दाखेरि चाहिँ हिंसक रूपमा प्रस्तुत गरिरहेको छ। फेरि त्यो हिंसा चाहिँ नेपालको चाहिँ राजनीतिक चरित्र पनि भएर लामो समयदेखि आएको छ। 7 सालमा नेपाली काङ्ग्रेसले चाहिँ हिंसात्मक चाहिँ सशस्त्र सङ्घर्षै गरेको हो। कम्युनिस्टहरूले पनि झापा आन्दोलनदेखि लिएर विभिन्न चाहिँ आन्दोलनहरू चाहिँ हिंसात्मकै गरे। माओवादीको त कुरै भएन हैन। अझ राजतन्त्रको बारेमा पनि हिंसाको प्रयोग चाहिँ जबरजस्त रूपमा दमनको लागि भएको छ। त नेपाली समाज चाहिँ पटक पटक चाहिँ हिंसालाई प्रयोग गर्दै परिवर्तन गर्दै दबाब दिँदै अगाडि बढेको पनि देखिन्छ। अब अहिले पनि के छ भन्दाखेरि चाहिँ अब सबैलाई लाग्छ नि अहिलेको नेताहरूलाई, अहिलेको यो सांसदहरूलाई यिनीहरू यसै मान्छेको कर लुटेर खाइरहेका छन् हैन, यिनीहरूलाई जेलै हाल्न पाए हुन्थ्यो हैन, त्यस्तो छ। त्यो तपाईँले भन्नुभएको कुरा ठिक के हो भन्दाखेरि चाहिँ अब आफ्नो असन्तुष्टिको अभिव्यक्ति विभिन्न किसिमले चाहिँ गर्छन् मान्छेले।
कसैले शान्तिपूर्ण गर्छन्, कसैले बोलेर गर्छन्, म बोलेर गरौँला तपाईँ सोधेर गर्नुहुन्छ, कसैले सत्याग्रही भएर गर्लान्, कसैले हिंसक रूपमा गर्छन्। तर त्यो परिस्थिति निर्माण हुनु नै चाहिँ के हो भन्दाखेरि चाहिँ सबभन्दा ठुलो दुर्भाग्य हो। त्यस्तो परिस्थिति निर्माण हुन दिनु हुँदैन जहाँ चाहिँ हिंसाले चाहिँ लोकप्रियता पाउँछ। पछिल्लो समय चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सुशासन कायम गर्छु भनेर हिँडिराख्नु भएको सन्दर्भ छ। गृहमन्त्री शान्ति सुरक्षाका हिसाबले देश अब एकदमै राम्रो बन्छ भन्ने किसिमले काम गरिरहेको छु भन्ने अभिव्यक्ति दिनुहुन्छ। तर देशमा चाहिँ यी यस्ता खालका हत्या हिंसा या कति ठाउँमा त जनप्रतिनिधि प्रति नै आक्रोशित भएर नागरिक सडकमा उफ्रिरहेको दृश्य पनि हामीले देख्यौँ। यो तालमेल मिलेन, कहाँ असहज भइरहेछ? अब हेर्नुहोस्, समाज चाहिँ के हुन्छ भने समाजमा दुई थरीकै मान्छे हुन्छन्, असल पनि हुन्छन्, खराब पनि हुन्छन् होइन। आज भर्खर म एउटा चाहिँ राष्ट्रिय दैनिकमा पढ्दै थिएँ सम्पादकीय, स्थानीय निकायले गरेका एकदमै राम्रा कामहरूको त्यहाँ वर्णन छ होइन, स्वास्थ्यमा शिक्षामा होइन। त्यो पनि एउटा बिम्ब हो। हामी धेरै चाहिँ नकारात्मक कुराको चाहिँ एउटा चाहिँ पक्ष पोषण गर्ने चाहिँ संस्था जस्तो भइसक्यौँ होइन। त्यो पनि हो, त्यो स्वाभाविक पनि हो। किनभने अब अहिलेको नेपाल मात्रै चाहिँ हेरेर हामी यसको मूल्याङ्कन गर्दैनौँ। अहिलेको नेपालको मूल्याङ्कन चाहिँ नेपालको नेताहरूको मूल्याङ्कन, नेपालको चाहिँ समाजको मूल्याङ्कन, नेपालको अर्थतन्त्रको चाहिँ तुलना, यी सबै हामी संसारलाई हेरेर गर्छौँ। किनभने झन्डै चाहिँ 40-50 लाख चाहिँ युवाहरू चाहिँ संसारभरि फिजिएका छन्। उनीहरूले दुबई देखेका छन्, उनीहरूले कतार देखेका छन्, मलेसिया देखेका छन्, थाइल्यान्ड देखेका छन्, अस्ट्रेलिया र अमेरिका र युरोपका विभिन्न देश देखेका छन्। त्यहाँ विकास भइरहेको छ, त्यहाँ आफू गएर चाहिँ रोजगारी खाइरहनु परिरहेको छ, परिवारसँग चाहिँ छुट्टिएर बस्नु परिरहेको छ। त्यो सबै कुरा देख्दाखेरि चाहिँ आफ्नो देश चाहिँ किन विकास नभएको होला भनेर आक्रोशित हुनुपर्ने चाहिँ कारण चाहिँ प्रशस्तै छ। प्रशस्तै चाहिँ थोरै होइन, प्रशस्तै कारण छ। तर यति हुँदै पनि हामीले अब एउटा सभ्य समाज निर्माण गर्न खोजेको हो भने कुनै न कुनै कानुनको चाहिँ दायरामा बस्नुपर्छ। एउटा रुल अफ ल, म अघि भने संविधान, नियम, कानुनहरू। अहिले मान्छे एउटा ढङ्गले एकदमै विश्वस्त के छन् भन्दाखेरि चाहिँ आम नागरिकलाई चाहिँ कानुन छ, तर प्रधानमन्त्री र प्रधानमन्त्रीको चाहिँ क्याबिनेटलाई या गृहमन्त्रीलाई नि भनौँ होइन, उनले चाहिँ कानुनको अवहेलना गरिरहेका छन् भन्ने छ होइन। उनले अपराधीहरूलाई बचाइरहेका छन् भन्ने छ। जस्तो चाहिँ के छ भन्दाखेरि चाहिँ भुटानी शरणार्थी केसमा होस् होइन, जस्तो चाहिँ सुन काण्डमा होस्, जस्तो ललिता निवास चाहिँ प्रकरणमा होस्, त्यहाँ चाहिँ दुई किसिमको मापदण्ड अपनाइयो भनिन्छ। खालि त्यहाँ मात्रै पनि होइन, आम मानिसको दैनिकी जीवनमा पनि दुई किसिमको मापदण्ड छ। तपाईँ हामी सरकारी सेवा चाहिँ लिनको लागि कहीँ सरकारको कार्यालयमा गयो भने यहाँसम्म कि करै तिर्न गयो भने पनि चाहिँ सबैको अनुभव के छ भन्दाखेरि चाहिँ घुस नखाइ काम हुँदैन हैन। त्यस्तो छ नि त मान्छेको भनाइ चाहिँ। भ्रष्टाचारका फाइलहरू खोलिए, नक्कली भुटानी शरणार्थीको विषय या चाहिँ ललिता निवास जग्गा प्रकरण या पछिल्लो समय आएको सुनकाण्ड, यी विषयमा नागरिकले चाहिँ यो निष्पक्ष छानबिन भइरहेको छैन, यहाँ चाहिँ सरकार आफ्नालाई बचाउन लागिरहेको छ र अरूलाई मात्रै सजायको भागीदार बनाउन लागि परेको छ भन्ने त्यो एङ्गल सही हो कि सरकारले भने जस्तो कोही पनि भ्रष्टाचारी गलत नियत भएका व्यक्तिहरू छुट्दैनन्, हामी त्यसरी काम गरिरहेका छौँ भन्ने कुरा साँचो? तपाईँलाई के लाग्छ, सरकारको कुरामा मान्छे भरोसा र विश्वास गरिरहेका छन् कि आम जनताले जे बुझिरहेका छन् अहिले चाहिँ राष्ट्रिय भावधारा त्यसमा बगिरहेको छ? नागरिकले त सरकारप्रति विश्वस्त हुने ठाउँ देखेका छैन। तपाईँलाई के लाग्छ? म त त्यो नागरिकको पक्षमा उभिहाल्छु नि। मलाई के लाग्छ भने अहिलेको सरकारले जुन ढङ्गले चाहिँ एक ढङ्गले काम कारबाही अगाडि बढाएको थियो, त्यस्तो काम कारबाहीलाई लिएर सरकार आफै तर्सिएको उदाहरण त समय नपुगिकन गरेका चाहिँ प्रहरी प्रमुखहरूको सरुवाले पनि गर्छ नि हैन। 1 वर्षको लागि 2 वर्षको लागि भएको जुन सरुवा हुन्छ उसले बिचैमा अनुसन्धान छोडेर फेरि उसलाई त्यसबाट चाहिँ बाहिर निकालेपछि के बुझ्ने? त्यसमा बुझ्ने मेसेज के छ भने नेता तिनटै मिले, उनीहरूको परिवारमा त्यसको चाहिँ भ्रष्टाचारको छिटाहरू आयो हैन। हिजो अस्तिसम्म त अरू चाहिँ आम नागरिकलाई चाहिँ थुन्न र चाहिँ जेलमा हाल्न त मजा आइरहेको थियो हैन। कर्मचारीलाई सानातिना चाहिँ माछाहरूलाई समातेर चाहिँ बसिरहेको थियो। यसमा धेरै ठुलो चाहिँ के छ भन्दाखेरि चाहिँ दर्शनशास्त्र राजनीतिशास्त्र चाहिँदैन।
सिम्पल के छ भने जब जब नेपालको राजनीतिमा नेतृत्वको चाहिँ आसपासमा भएका भ्रष्टाचारहरूको चाहिँ फाइल खुल्दछन् तब तब नेपालमा चाहिँ एउटा राष्ट्रिय सहमति हुन्छ। अहिले पनि त्यो राष्ट्रिय सहमति केपी ओली प्रचण्ड र चाहिँ शेरबहादुरजीको बिचमा भएको कुरा आम मानिसले म के सोध्दछु यसको माने राख्दैन। आम मानिसको अनुभूति के छ भनेर भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ मिलाए सेटिङ गरे भन्ने छ नि होइन। गरेन त्यो कुरो त अब राजकाज चलाउने मानिसहरूको बारेमा यस्तो किसिमको अनुभूति यस्तो किसिमको फिलिङ भयो भने त्यो नैतिक पतन र ह्रासले चाहिँ देश चल्दैन नि। देश चल्नको लागि त अलिकति चाहिँ अब सफा नैतिकवान होइन अनि त्यहाँबाट सक्षम सबैलाई समान व्यवहार गर्ने होइन त्यो किसिमको चाहिँ उचाइमा बसेर त्यो चेतना पुञ्जले मात्रै चाहिँ राजकाज चल्न सक्छ नि। यसरी त कहाँ राजकाज चल्छ र दिनरात चाहिँ प्रधानमन्त्रीलाई नेताहरूलाई कठघरामा उभियाएर राखेको छ जनताले होइन। त्यो अपराधी चाहिँ कठघरामा उभिएको चाहिँ नेताले चलाएको राजकाजमा चाहिँ तपाईँ विश्वास गर्नुहुन्न म विश्वास गर्दिनँ आम जागिरले पनि विश्वास गर्दैनन्। त्यस कारणले त्यो कुरालाई कसरी चाहिँ अब हटाउने भन्दाखेरि चाहिँ त्यसको लागि एउटा कानुनी चाहिँ राज्यको परिकल्पना गरिएको छ। पारदर्शी शासनको संविधान छन् ऐन कानुन छन् त्यो समान रूपले सबैलाई चाहिँ लागू भयो भने हुने हो। त समानताको व्यवहार भातृत्वको व्यवहार र स्वतन्त्रताको अनुभूति यो तीनटा कुरा चाहिँ ऐतिहासिक रूपमा प्रजातन्त्रको चाहिँ यो चाहिँ सुगन्ध हो। यो सुगन्ध सबैप्रति चाहिँ समान रूपले हुँदाखेरि मात्रै त्यो देशमा लोकतन्त्र या प्रजातन्त्र जे भन्यो भने त्यो चल्ने हो। यसरी चलाइरहेकोमा यो चल्नलाई गाह्रो हुन्छ। अब यी तीनटा केसलाई हेर्दै गर्दा चाहिँ पुरञ्जन सर हुन त सत्ता या सरकारमा जे हुन्छ आम नागरिकले देख्न पाएको जस्तो अवस्था छैन। बिचमा पर्दा भएको जस्तो अवस्था हुन्छ प्राय सरकारले गर्ने काम र नागरिक बिचको अन्तर। तर ठ्याक्कै तपाईँले चाहिँ ऐनाले जसरी आम नागरिकलाई भन्दै गर्दा चाहिँ यी तीनटा केसमा तपाईँलाई लागेको कहाँ कहाँ चुक भयो र नागरिक आक्रोशित बने या विश्वास गर्न लायक रहेन यो परिस्थिति? होइन पहिला सुरु त के थियो के हो भन्दाखेरि चाहिँ नेपालमा भ्रष्टाचारको अध्ययन अनुसन्धान गरेर त्यसलाई टुङ्गोमा पुगाएर मुद्दा हाल्ने काम अख्तियारले गर्नु पर्थ्यो। अब प्रहरीले गर्यो त्यो कुनै गलत कुरा होइन होइन। प्रहरीले गरेर त्यसलाई चाहिँ एउटा संवैधानिक अङ्ग थियो अख्तियार निकममा भयो। यसै बिचमा अख्तियारको कुनै भूमिकै देखिएको छैन भ्रष्टाचारमा चाहिँ नियन्त्रण गर्नलाई। अब प्रहरीले भनेको चाहिँ एउटा गृह प्रशासनको मातहत हुन्छ। त्यसले यसबिचमा दुईटा संस्थाले आशा जगाएका थिए प्रहरी र न्यायालय जिल्ला अदालतले। अब प्रहरीले केस उठान गरेर त्यसलाई एउटा चाहिँ निष्कर्षमा पुगाएर त्यसले लिएर जाने त अदालतमै हो। अब त्यो निष्कर्षमा पुगाउने प्रहरीमाथि चाहिँ यस्तो वज्रपात भइसकेपछि अहिले प्रहरी चाहिँ त्यो संस्थामाथि आम मानिसको भरोसा पनि बढ्दै थियो न्यायालयमा पनि बढ्दै थियो। सुप्रिम कोर्टमा चाहिँ विभिन्न किसिमका चाहिँ राजनीतिक नियुक्ति भए पनि जिल्ला अदालतले गर्ने निर्णयहरूप्रति त आम मानिसको भरोसा बढ्दै थियो नि। तल चाहिँ रुटमा त ठिकठाकै छ भन्ने पनि थियो नि। केही निर्णयहरू त्यसतर्फ चाहिँ इङ्गित पनि भएका थिए। तर के भयो भनेर भन्दाखेरि चाहिँ प्रहरीले चाहिँ गरिरहेको एकातिर अख्तियार चुप्लाएर बस्ने उसको संवैधानिक दायित्व उसले पुरा नगर्ने अर्कोतिर के थियो भने जसले गरिरहेको थियो त्यसलाई पनि के छ भन्दाखेरि चाहिँ त्यहाँको लिडरसिप चेन्ज गर्नु ठुलो कुरो होइन समय पुगेको छ भने। तर त्यो संस्थालाई नै के छ भने बेकममा बनाउने काम भयो। तिमीहरू यस्तो कामको लागि तिमीहरू फिट छैनौ तिमीहरू हामीमाथि चाहिँ हात हाल्ने भन्ने किसिमले जुन ढङ्गले बदलाको भावना लिएर पुलिस प्रशासनमाथि चाहिँ अब सरुवा गरियो होइन। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ पुलिस प्रशासनको चाहिँ जसले सुरक्षा दिन्छ त्यसको नुर गिर्यो। आज के होला पुलिस संस्थाको चाहिँ अवस्था? त्यस्तै न्यायालय पनि डरायो। डर कसले गरिदियो भने जसले सुशासन दिनुपर्ने हो त्यसले कुशासनलाई चाहिँ संरक्षण र प्रशय गरो भन्ने कुरा अगाडि आउँदाखेरि होइन भोलिको दिनमा आम नागरिक पनि सुरक्षित हुन नसक्ने कुरा आयो। जब आम नागरिकलाई चाहिँ असुरक्षाको भय हुन्छ तब चाहिँ के हुन्छ भने हिंसा सडकबाट हुन्छ प्रतिकार सडकबाट हुन्छ। किन कानुनमाथि मान्छेको विश्वास उठ्दछ होइन। सरकारको चाहिँ नेता नेतृत्व पार्टीहरूमाथि विश्वास चाहिँ कमजोर भएर जान्छ। अहिलेको नेपालमा चाहिँ नेपाली जनताको भरोसा र विश्वास जित्नको लागि अहिलेको सत्ताधारी पार्टीहरूले चाहिँ काम गरेका छैनन् नि देखिएको छैन नि। किन त्यसैको विकल्प स्वरूप नागरिकले चाहिँ नि स्वतन्त्र उम्मेदवारहरूलाई जिताएका थिए कमसेकम स्थानीय तहमा। यद्यपि पछिल्लो समय
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभिव्यक्ति र धरान उपमहानगरपालिकाका चाहिँ मेयर हर्क साम्पाङको आक्रोशपूर्ण प्रस्तुतिलाई लिएर जनता रुष्ट बनेका हुन् कि भन्ने देखिन्छ। के लाग्छ हजुरलाई? त्यो निश्चय हो नि, उनीहरूले आफ्नो सीमा नआएका छन् नि। उनीहरूले अब एकछिनलाई उदाहरण दिउँ, यी दुइटै मेयरहरूले शान्तिपूर्ण अवस्थामा विकास गर्न सक्छन्। उनीहरूलाई कुन चिजले विकास गर्नको लागि उनीहरूलाई दिएको संवैधानिक दायित्व जुन छ या स्थानीय प्रशासन ऐनले दिएको जुन जिम्मेवारी छ त्यो अनुसारले उनीहरूलाई काम गर्न, जनताको हितमा हैन, सबैको सर्वजन हितायको हितमा काम गर्नको लागि त्यो जिम्मेवारी दिएको हो नि, त्यो भोट दिएको हो नि। एक समुदायलाई चाहिँ उनीहरूले चाहिँ खुसी पार्ने र अर्को समुदायलाई चाहिँ उनीहरूले अर्को समुदायको धार्मिक र सांस्कृतिक चाहिँ अवस्थामाथि आक्रमण गर्ने गरी प्रस्तुत हुँदाखेरि या त्यसलाई ठेस पुग्ने गरी गर्दाखेरि त द्वन्द्व त निम्तिहाल्छ नि। त्यसै कारणले अभिव्यक्तिको स्वतन्त्रता नेपालमा त्यसको प्रत्याभूति गरिएको छ। तर भन्छन् नि स्वतन्त्रताको पनि सीमा हुन्छ अरे के हैन, स्वतन्त्रताको पनि सीमा हो। तपाईँ स्वतन्त्र हुनुहुन्छ भन्नेमा चाहिँ सडकमा बन्दुक पड्काउँदै हिँड्न पाउनुहुन्न नि, त्यहाँ फेरि कानुनले तपाईँलाई चाहिँ वर्जित गरेको छ। त्यस्तै तपाईँ स्वतन्त्रताको चाहिँ बोली अर्को के हो भने गोली जस्तै चाहिँ बोली हो हैन। त्यो बोलीमा चाहिँ अब पक्कै पनि चाहिँ कहीँ न कहीँ संयम, धैर्य, सहिष्णुता त्यो सबैको चाहिँ डिमान्ड गर्छ। कोबाट भन्दाखेरि चाहिँ सार्वजनिक पदमा बस्ने मान्छेबाट, सार्वजनिक पदमा बसिरहेका अब अहिलेका काठमाडौँका मेयर कतिपय कैयन राम्रो काम गरेर लोकप्रियताको चाहिँ शिखरमा छन् उनी हैन। मलाई पनि मनपर्छ, काठमाडौँ सफा भएको छ, काठमाडौँबाट चाहिँ दुनियाँभरको चाहिँ झन्झटिलो तारहरू चाहिँ निस्किँदैछन्, फोहोरको म्यानेज भएको छ, कैयन कुराहरू चाहिँ राम्रो गर्दा गर्दै हैन। एउटा आइसोलेटेड केसमा उनले जब आफ्नो चाहिँ आइसोलेटेड केस भनेको के हो, उनको श्रीमतीलाई एकपल्ट हामीलाई दिनरात त भोगिरहनुपर्छ त उनले त्यसको लागि चाहिँ जुन चिजमा ठिक छ असहमति होला रे। मलाई पनि पुलिससँग कैयन कुराहरूमा असहमति छ, पुलिसको ट्रेनिङै त्यस्तो छ, त्यहाँ एकदम अहिले पनि फ्युडल स्ट्रक्चर हावी छ, सामन्तवाद हावी छ। त्यहाँ माथिकोले तलकोलाई त भनेर गाली गरेर चाहिँ आदेश दिन्छ हैन। म पनि कैयन पटक पुलिसको चाहिँ आफूलाई हुमिलेट हुने गरी चाहिँ मानमर्दन हुने गरी चाहिँ फेस गरेको हुँला। तर मैले त्यो भन्दैमा पुलिस चौकी या चाहिँ सिंहदरबार आगो लगाइदिए भन्ने ममा त्यो हैसियत त्यो दिएको छैन नि मलाई तागत त। म त पुलिसलाई पनि सुधार गर्नुपर्छ, सिंहदरबारलाई पनि सुधार गर्नुपर्छ। विकल्पहरू यसै गरी आउँछन्। आज जसरी काठमाडौँको मेयरमा चाहिँ हिजोको मेयरले केही काम नगरेको कारणले गर्दा काठमाडौँवासीले एउटा चाहिँ सुधारको प्रक्रिया सुरु हुन्छ कि भनेर बालेनलाई जिताए, राम्रै काम गर्दा गर्दै किन त्यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो अभिव्यक्तिमा अनियन्त्रित हुने हैन। मलाई लाग्छ के छ भनेर भन्दाखेरि चाहिँ यो सिक्ने प्रक्रिया पनि हो एउटा। अहिले नयाँ युवाहरू चाहिँ राजनीतिमा आएका छन् हैन। पुरानोले एक ढङ्गले बिगारे, पुरानोले सङ्घर्ष शानदार गरेका हुन्, सङ्घर्ष शानदार गरे, त्याग गरे हैन। आफ्नो परिवारबाट पनि दुःख पाए, कति परिवारहरू चाहिँ दिल्ली बाँड्ने भयो, तर उनीहरूले सुशासन दिन सकेनन्। उनीहरूको त्यही कमजोरीको कारणले गर्दाखेरि त आज बालेन शाहको उदय भएको छ, हर्क साम्पाङहरूको उदय भएको छ। तर त्यसलाई चाहिँ कुन ढङ्गले प्रयोग गर्ने, कसरी त्यसलाई चाहिँ सदुपयोग गर्ने, कसरी त्यो मानव हितमा लाउने, त्यो त अब त्यति त अब चाहिँ गर्न जान्नु पर्यो नि। अब बालेन त त्यति धेरै अभिव्यक्ति दिइरहने मेयरमा पर्दैनन्, तर हर्क साम्पाङ सेकेन्डमा अभिव्यक्ति दिइरहनुपर्छ। उहाँलाई त्यो प्रवृत्ति आइलाग्नेलाई जाइ लागिहाल्ने खालको प्रवृत्ति हर्क साम्पाङको जुन देखिएको छ, यसले कालान्तरमा महानगरलाई या त्यस्ता नेतृत्वहरूले मुलुकलाई नै कता लान्छ? होइन यस्तो हो, अब हेर्नुहोस् कतिपय कुराहरू चाहिँ कतिपय स्वभावहरूलाई निर्धारण गर्ने तत्त्व भूगोल पनि हुन्छ। इस्लाम जहाँबाट निस्कियो, कहाँबाट निस्कियो भने मरुभूमिबाट निस्कियो इस्लाम धर्म, त्यो अलि हिंसक छ। हिन्दू धर्म कहाँबाट निस्कियो भन्दा फर्टाइल ल्यान्डबाट निस्कियो हैन। सिन्धु नदीको आसपासबाट बिस्तारै बिस्तारै सनातन धर्म, हिन्दू धर्म, त्यसमा अलिकति के छ भनेर भन्दाखेरि त्यो लेभलको हिंसा छँदै छैन भन्दा पनि हुन्छ हैन। त्यहाँ चाहिँ जुन लेभलको हिंसा इस्लाममा छ त्यो लेभलको हिंसाको चाहिँ परिकल्पना हिन्दू धर्मले गरेकै छैन। त्यहाँ त काफिरलाई चाहिँ मारे भने जन्नतै प्राप्त हुन्छ भनेर लेखिएको छ हैन कुरान शरीफमा। त्यसै कारणले धरानको मेयरको स्वभाव काठमाडौँको मेयरको स्वभावसँग मिल्दोजुल्दो नहुन पनि सक्छ। विराटनगरमा जन्मे हुर्केको चाहिँ मान्छेको स्वभाव र धरानमा जन्मे हुर्केको मान्छेको स्वभावमा
धेरै फरक हुन्छ हेर्नुहोस्। त्यो सबै कुराहरू के छ भने जोग्राफीले पनि निर्धारण गर्दछ। कतिपय मान्छेको आफ्नो परिवेश, पृष्ठभूमि, अनि त्यहाँबाट चाहिँ पारिवारिक चाहिँ सत्सङ्ग, मान्छेको चेतना कहाँबाट बन्छ, कि परिवारबाट बन्छ, कि चाहिँ स्कुलबाट बन्छ, कि विश्वविद्यालयबाट बन्छ, कि आफ्नो चाहिँ साथीभाइको सङ्गतबाट बन्छ। यसमा एउटा बडो राम्रो मैले नाम बिर्सेँ, सायद मार्क ट्विनले भनेको होला होइन। उनले एक सेन्टेन्स के भनेका छन् भने तिमी युवाकालमा तिम्रो मित्र को हो मलाई देखाऊ, म तिमी भविष्यमा के बन्छौ भन्ने कुरा म अहिले नै भनिदिन्छु भन्छ होइन। त्यो उसको चाहिँ बडो फेमस प्रोभर्ब छ एउटा चाहिँ। सायद अब मान्छेको स्वभाव, त्यसका अभिव्यक्तिहरू, त्यसका चाहिँ अब काम गर्ने शैलीहरूमा चाहिँ भूगोलको फरक भूगोलले पनि निर्धारण गर्दछ। जसरी मैले अघि भने 3-4वटा मेजर धर्महरू, अब किन गौतम बुद्धको चाहिँ एकदमै चाहिँ अहिंसामा जोड छ, किन भन्दाखेरि चाहिँ गौतम बुद्ध चाहिँ त्यो धर्म निर्माण गर्दाखेरि उनलाई खाना पुग्ने ठाउँमा जन्मेका छन्, जहाँ पानी पर्छ, मनसुन छ, जहाँ कृषि उत्पादन हुन्छ। किन चाहिँ इस्लाम धर्म चाहिँ एकदम हिंसक, आज चाहिँ क्रिस्चियन धर्म पनि त्यस्तै खालको छ। अझ सबभन्दा कडा त यहुदी धर्म छ। उनले त आफूसँग असहमत हुनेहरूलाई खोजी खोजी चाहिँ कहाँदेखि कहाँसम्म गएर लखेटी मारेको छ होइन। संसारमा चाहिँ ती धर्महरू, ती मानिसहरू चाहिँ अलि चाहिँ अब शान्त हुन्छन्, जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ जीवनकै सङ्घर्ष पनि अलिकति शान्तपूर्ण छ। ती मानिसका स्वभावहरू आक्रामक हुन्छन्। जहाँ मलाई थाहा छ म विराटनगरमा जन्मेको हुर्केको मान्छे हो, त्यो ठाउँभन्दा धरानको मानिसको चाहिँ जो त्यही परिवेश, त्यही चाहिँ हुर्केबाट उनीहरूको अलिकति व्यवहार आक्रामक हुन्छ। सायद त्यसको असर चाहिँ हर्क साम्पाङमा पनि परेको होला। भनेपछि त्यो नेचरले धरानलाई एउटा समृद्ध, जसरी स्थानीय तह हामीले सोचिरहेका हुन्छौँ, सुशासनसहितको एउटा सुन्दर समृद्ध बन्न सक्छ। नेपाल बहुधार्मिक, सबैले आफ्नो आफ्नो धर्म होइन, संस्कृति, आफ्नो आफ्नो रीतिथिति अनुसारले चाहिँ काम गरेर त्यो अनुसारको नेतृत्वले त्यसलाई बुझेर कसैलाई चोट नपुग्ने गरी अगाडि बढ्दाखेरि धरानको पनि विकास हुन्छ, काठमाडौँको पनि विकास हुन्छ, यो देशको पनि विकास हुन्छ। तर होइन, म चाहिँ के छ भन्दाखेरि चाहिँ क्रिस्चियन धर्मलाई मात्रै उत्थान गर्छु भनेर भन्यो भने त्यसको त सामाजिक रुट पनि छैन नेपालमा। सामाजिक रुट हुन्छ नि, त्यसको सांस्कृतिक रुट पनि छैन नेपालमा। मलाई थाहा छ क्रिस्चियन धर्मको बारेमा, बाइबलै पढेको मान्छे हो म होइन। त्यसको चाहिँ त्यसै उनीहरूले त्यो क्रिस्चियन धर्मको विरुद्धमै उनीहरूको आफैले प्रोटेस्टान्ट धर्म ल्याउनु पर्यो होइन। रोमन क्याथोलिक चर्चको विरुद्धमा ठुलो आन्दोलन भयो युरोपमा, र चाहिँ त्यो आन्दोलनले चाहिँ एउटा नयाँ चाहिँ परिभाषा दियो क्रिस्चियन धर्मलाई। त्यो भनेको प्रोटेस्टान्ट धर्म। प्रोटेस्ट गरे उनीहरूले, यो हामी मान्दैनौँ, यो क्रिस्चियन धर्मको यी कुराहरू मान्दैनौँ भनेर प्रोटेस्ट गरेको हुनाले प्रोटेस्टान्ट धर्म त्यसैबाट एउटा अर्को पन्थ निस्क्यो। हिन्दू धर्ममा पनि चाहिँ कैयन कुराहरू चाहिँ खराब थियो होला, सती प्रथा खराब थियो होला, जाति प्रथा खराब होला, कैयन कुराहरू खराब होला। त्यसैलाई लिएर चाहिँ ब्रह्म समाजहरू निस्कियो, आर्य समाजहरू निस्किए, महिलाले पढ्न पाउनुपर्छ भनेर। नभए महिलाको बारेमा हिन्दू धर्ममा जतिको चाहिँ कठोर व्यवस्था त सायदै कुनै धर्ममा होला। तर त्यसलाई के हो भने हिन्दू धर्म त्यसै कारणले समय सापेक्ष यसमा बिस्तारै बिस्तारै सुधार गर्दै गयो। जाति प्रथालाई पनि चाहिँ यसले चाहिँ छोड्यो, सती प्रथालाई छोड्यो, महिलाहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम चाहिँ त्यो घरमा मात्रै सीमित राख्नेलाई च्यालेन्ज गर्यो। यसमा थुप्रै सुधारहरू भयो। त्यो सुधारहरू भएको हुनाले हिन्दू धर्मको मौलिक आयामै के हो भने यसलाई न इस्लामले नाश गर्न सकेन नि। झन्डै 700-800 वर्ष त इन्डियामा इस्लामले शासन गर्यो नि, तर पनि हिन्दू धर्म अनि त्यसपछि अङ्ग्रेजले शासन गरे। किन जोगियो त यो? यसको जोगिनु पर्ने कारण यसको आफ्नै दर्शनमा, यसमा भएका सुधारहरूमा, यसको वैचारिक यात्रामा छ। यसले आफूलाई काफी परिमार्जित गरेको छ। नभए चाहिँ कैयन धर्महरू त लोप भएर गए नि। जहाँ जहाँ इस्लाम गयो कहीँ पनि चाहिँ अरूको धर्म टिकेको छैन। जहाँ जहाँ क्रिस्चियन गयो त्यहाँ पनि टिकेको छैन। तर हिन्दू धर्म मात्रै यस्तो हो जो टिकेको छ। किन टिकेको छ भने यसले आफूलाई बेलैमा परिमार्जित गर्दछ, सुधार गर्दछ। सुधार गर्ने इन्लाइटेड मान्छेहरूको चाहिँ सङ्ख्या यसमा लामो छ, श्रृङ्खलाबद्ध छ। त्यो अहिले खालि धर्मकै बारेमा मात्रै कुरा गर्ने हो भने कुनै दिन घन्टौँ कुरा गरौँला होइन। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यसै कारणले नेपालमा छन् केही क्रिस्चियन धर्म मान्ने होलान्, केही चाहिँ इस्लाम मान्ने होलान्, केही प्रकृति प्रेमीको सङ्ख्या पनि ठुलै छ नेपालमा।
हिन्दू धर्मको त यसै पनि चाहिँ अब सङ्ख्या ठुलो छ। त यी सबैको चाहिँ आस्थामाथि होइन, यी सबैको चाहिँ संस्कृतिमाथि चोट नपुगाइकन गरिने विकास नै नेपालको विकास हो। जुन कुरामा हर्क साम्पाङ कहीँ चुकेका छन्। चुके जस्तो हिजो केही घटनामा पनि सार्वजनिक भनौँ न रोडमा काम गरिरहेको अवस्थामा एकजना युवाले विरोध गर्दा उनलाई 24 घण्टा कस्टडीमा राख्ने अवस्था सिर्जित भयो। त्यो लेभलको नेपाल होइन। नेपालको संविधानले पनि त्यो छुट दिँदैन। उनले ठिक छ, उनले चाहिँ गरेका राम्रो कामहरूलाई राम्रो भन्नुपर्छ, उनले गरेका त्यो चाहिँ नचाहिने कामहरूलाई, खराब कामहरूलाई, त्यही हो डेमोक्रेसी भनेको। अगर हामी त्यसलाई चाहिँ त्यो खराबलाई खराब भन्न सक्दैनौँ, त्यसमा प्रश्न उठाउन सक्दैनौँ भने आज चाहिँ यो 2500 वर्षदेखि विकास भएर आएको होइन, सोक्रेटसदेखि यहाँसम्म आउँदाखेरिको चाहिँ जुन डेमोक्रेसी छ त्यसको त कुनै अर्थै रहेन नि। आज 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 उनी त्यहाँको मेयर छन् भने पनि त्यो डेमोक्रेसीको कारणले छन् नि। उनी आज दैवीय शक्तिले, राजाले टिको लाएर त्यहाँ मेयर बनाएको होइन, त्यही धरानवासीले बनाएको हो नि। अनि धरानवासीहरूको अभिव्यक्तिमाथि उनको लाइक र डिसलाइकमा जान्छ र जाँदैन नि। त्यसै कारणले मलाई के लाग्छ भने सिक्ने क्रममा चाहिँ थुप्रै अहिले चाहिँ युवा राजनीतिज्ञहरू छन्, उनीहरूले चाहिँ बुझ्लान् बिस्तारै होइन। त यो आउनु पनि पर्छ यसरी चाहिँ होइन, वाद विवाद छलफल बहसहरू। पुरन्दर सर, जस्तो लामो समयदेखि राजनीति गरिरहेका कङ्ग्रेस, एमाले, माओवादीहरू यो समयसम्म आइपुग्दा जनताप्रति त्यति धेरै उत्तरदायी भएनन् भन्ने व्यापक गुनासा, दुखेसो होइन। र त्यसको विकल्प स्वरूप नयाँ पुस्ता राजनीतिमा आएको र स्वतन्त्र रूपले पनि अघि बढेको कति राजनीतिक दलहरू नै खोलेर युवाहरू राजनीतिमा होमिएको। तर ती राजनीतिज्ञहरूले पनि जनतालाई या जनताप्रति आशा नजगाएको अवस्था हो अहिले। त्यस्तो चाहिँ म मान्दिनँ। केही न केही आशा नयाँहरूले जगाएकै छन्।